काठमाडौँको बागमती नदीमा र्याफ्टिङ गराइएको छ। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउन बागमती नदी महोत्सव आयोजना गरिएको हो। काठमाडौँ उपत्यकावासीमा नदी सरसफाई बारे जागरण गराउने लगायतका विभिन्न उद्देश्यका साथ नेपाल र्याफ्टिङ एजेन्सीज नारा र नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको आयोजनामा थापाथलीदेखि सुन्दरी घाटसम्म जल यात्रा अर्थात र्याफ्टिङ आयोजना गरिएको हो। कुपन्डोल स्थित बागमती पुलबाट शुरू भएको जल यात्रामा 17 बोट सहभागी थिए। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै र्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि नदी महोत्सव तथा महाजल यात्रा आयोजना गरिएको जानकारी दिएका छन्। कुपन्डोल स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि महाजल यात्रामा 17वटा डुङ्गा मार्फत जल यात्रा शुरू गरिएको हो। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै महोत्सव आयोजना गरिएको हो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताहरूले विभिन्न अभियानहरू सञ्चालन गर्दै आएका छन्। बागमती नदी नेपालको मुख्य एक नदी मध्ये एक रहेको छ। यो नदी बागद्वारबाट उद्गम भएर काठमाडौँको किनारामा भएर बग्दछ। टेकुदोबानमा यो नदी विष्णुमती नदीसँग मिसिन्छ। यो नदीले काठमाडौँ र ललितपुर बीच सीमा समेत छुट्याउने काम गर्छ। चोभारको गल्छीबाट उपत्यका काटेपछि यो नदी तराईतिर बग्दछ। तराईमा हुँदा यो नदी कोशी नदीमा मिसिन्छ। यो नदीको धार्मिक विशेषता समेत रहेको छ। यो नदीलाई हिन्दू तथा बौद्ध धर्ममा पवित्र नदीको रूपमा लिइन्छ। यस नदीको किनारामा कैयौं मन्दिरहरू समेत निर्माण भएका छन्। यो नदीमा हिन्दूको शव जलाइन्छ भने किराँत जातिको शव पनि यो नदी किनारामा जलाइने गरिन्छ। यस नदीमा दाह संस्कार गर्दा जन्म मृत्युको बन्धनबाट मुक्ति पाइने र मोक्ष प्राप्त हुने जनविश्वास समेत रहिआएको छ। काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदी बागद्वारबाट शुरू भएका कारण बागद्वारको उत्पत्तिका विषयमा विभिन्न किंवदन्तीहरू समेत प्रसिद्ध छन्। सृष्टिको शुरूमा ब्रह्माजी मृगेन्द्र शिखरको मध्य भागमा तपस्या गरेर बस्दा पानीको अभाव भयो। ब्रह्माजीले शिवजीको ध्यान गरी शिवजीको वाक अर्थात बोलीबाट प्रकट भएकाले यस नदीको नाम बागमती रहेको समेत नेपाल महात्मा हिमतुखण्ड लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। ब्रह्मजीले शिवजीको तपस्या गर्दा सबै देवता आई देवसभा नै यही भएको वर्णन धार्मिक ग्रन्थहरूमा रहेको छ। यही सभाका समयमा शिवजीको बोलीबाट बागमती प्रकट भएकाले यस नदीलाई ब्रह्म, सरस्वती, भारती, बागवती र बागवती र बागमती आदि नामले पुकारिन्छ। बागमती प्रकट भइसकेपछि शिवजीले यस नदीमा स्नान गर्न हिँडेमा मात्र पनि अक्षमेष यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भन्ने छ। भुक्ति र मुक्ति प्राप्त हुनेछ भने वरदान दिएकाले अहिलेसम्म यस नदीमा मेला र स्नान समेत लागिँदै आएको धार्मिक विश्वास रहेको छ। बागमती नदी प्रकट भएको मृगेन्द्र शिखरको जल खाएमा भगभगे बोली भएकाहरूको बोलीमा समेत शुद्धता हुने जनविश्वास छ। बागमती नदी भारतमा जमुना नदीसँग नमिलुन्जेल अविच्छिन्न रूपमा बागमतीकै नामले चिनिने र यसबीचमा 1008 तीर्थस्थल बनेका छन्। प्राचीन कालमै तपस्या, ध्यान र साधनाका लागि सिद्ध स्थल मानिएको शिवपुरी क्षेत्रमा अगत्य, दगिनी र कृतके लगायतका ऋषिले आई तपस्या गरेको विभिन्न प्रमाणहरू समेत विभिन्न शास्त्रमा उल्लेख छ। आधुनिक युगमा पनि शिवपुरी बाबा यसै क्षेत्रमा आई तपस्या गरेर विश्व प्रसिद्ध भएको बताइन्छ। यही क्षेत्रमा शिव पार्वतीको जोडी घुम्दै जाँदा सुन्दरी जलको झरनाबाट मोहित भएर शिव त्यही बसी तपस्या गर्दा शैलमतेश्वर र पार्वती तपस्या गरेको स्थान शैलवती अर्थात सुन्दरी माईका रूपमा अहिलेसम्म पनि प्रख्यात छन्। दुवैको नामबाट प्राचीन कालदेखि नै सुन्दरी जल नामकरण भएको स्थानीयवासीको समेत विश्वास छ। प्रत्येक वर्ष वैशाख 1 गते बागद्वारमा स्नान गर्न आउनेहरू आफूमा आनन्द बढेको र वर्षमा एकपटक मात्र भए पनि वन जंगलको मार्गमा 3 घण्टा हिँड्दा स्वास्थ्यमा समेत राम्रो भएको अनुभव भन्दै त्यहाँ पुग्ने गरेका छन्। बागमतीको उद्गम स्थलमा स्नान गरी शिवपुरी डाँडामा रहेको 35 मिटर अग्लो सत रुद्रेश्वर शिलामा पूजा गर्ने विधि समेत रहेको छ। दर्शनार्थीले त्यसपछि विष्णुद्वारमा स्नान गरेर विष्णु पादुकामा दर्शन गर्ने विधि समेत रहेको छ।
बागद्वार बुढानीलकण्ठ र सुन्दरी जल 2 ठाउँबाट जान सकिन्छ। सुन्दरी बुढानीलकण्ठबाट 3 घण्टा र सुन्दरी जलबाट 3.5 घण्टादेखि 4 घण्टा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको रमणीय यात्रा गरेपछि प्राकृतिक छटा र सौन्दर्यले भरिपूर्ण भएको बागद्वार पुगिन्छ। वैशाख 1 गते बागद्वार सपनतीर्थ स्नान गरी भक्तपुरको विस्तृत जात्रा हेरेमा वर्षभर रोगव्याध नलाग्ने किम्वदन्ती समेत उपत्यकावासीमा प्रचलित रहेको छ।